नेपालमा राजा ल्याएर राख्छु सिंहदरबारमा अनि हिन्दू राष्ट्र कायम गर्छु भनेर आन्दोलन गरेँ नि। मैले पहिल्यै भनेको थिएँ नि, हुँदैन, राख्नु सक्दैन। एउटा दुईवटा पार्टी कुनै समुदायले मात्रै, कुनै एउटा दुईवटा पार्टीले, कुनै संस्थाले थपक्क ल्याएर राख्नु सक्दैन होइन। त्यो कुनै एउटा समुदायहरूले मात्रै राख्नु सक्दैन। बहुसङ्ख्यक समुदायहरूले समर्थन गरेको छैन। त्यहाँ आदिवासी जनजाति भन्छ, त्यहाँ मूलवासी भन्छ, त्यहाँ दलित, मुस्लिम, के थारू के भन्ने उहाँहरूले समर्थनै गरेको छैन। एउटा राजनीतिले मात्रै समर्थन गरेर हुँदैन त्यो भनेर मैले भनेको थिएन। अहिले नेपालमा राजा ल्याएर हिन्दू राष्ट्रको कायम गर्न सक्यो। इन्डियामा बहुमत ल्याएर त हिन्दू राष्ट्र चाहियो इन्डियामा भन्नेले पार्टी बहुमत ल्याउँदा त 2-3 चोटि सकेन भने अहिले भारतमा ब्राह्मण देश छोड भनेर आन्दोलन भइरहेको छ इन्डियामा अहिले हेर आन्दोलन भइरहेको छ। त्यो इन्डियामा आन्दोलन भइरहेछ अनि नेपालमा फेरि आन्दोलन गर्नु खोजेको होइन। सक्दैन भनेको होइन। मैले कस्तो लाग्यो अब कुनै एक दुईवटा दलको होइन, राजावादीको दलकोहरू कुनै संस्थाहरूको कार्यकर्ता उफारेर, भाडामा ल्याएको कार्यकर्ताहरू उफारेर हुँदैन क्या। त्यहाँ एउटा अहिले के भन्दै थियो, राजा किन चाह्यो भन्दै थियो, त्यहाँ आन्दोलन गर्नेले पनि त्यसो पनि आयो त भिडियो। सक्दैन भनेको होइन। अब त्यस्तो कार्यकर्ता त अरू 130-35 पार्टी छ। अरू पार्टीहरूले पनि त्यस्तो कार्यकर्ता त उफार्न सकिहाल्छ नि होइन। एउटा दुईवटा पार्टीले मात्रै कार्यकर्ता उफारेर हुन्छ? सबै पार्टीहरूको समर्थन हुनु परेन? एमाले, ठुल्ठुलो पार्टी एमाले, काङ्ग्रेस, माओवादी, अरू छैन? धेरै छ त। मङ्गोलको पार्टी पनि छ त्यहाँ, मूलवासीको पार्टी पनि छ त्यहाँ, धेरै अरूको के पार्टीहरू छ, एबिसिडी पार्टीहरू धेरै छ। उनीहरूको कार्यकर्ता उफ्रियो भने के हुन्छ हालत? 8-10 हजार उफारेर मान्छे हुँदैन त। अब नेपालमा 2-2.5 करोड 3 करोड छ मान्छे, अनि त्यत्रो बहुसङ्ख्यक जनताले चाहिँ अब त्यहाँनिर त्यो समर्थन गरेको छैन अनि थपक्क राख्छु भन्दा हुन्छ? हिन्दू राष्ट्र इन्डियामा त काम गर्न सकेन, नेपालमा सक्छ हिन्दू राष्ट्र? नेपाल भनेको बहुसङ्ख्यक होइन, नेपाल भनेको चाहिँ बहुजाति बहुधार्मिक भएको देश हो। अब पहिला नेपाल पृथ्वीनारायण शाहभन्दा अगाडि नेपाल त अब त्यस्तो थियो नि त, बुद्ध थियो, अरू प्राकृतिक धर्महरू थियो। पृथ्वीनारायण शाहले त्यो नेपाल त पहिल्यै नेपाल थियो।